हेलो एभ्रिवान, जोरले हजुरहरु सन्चै हुनुहुन्छ होला। म नि सन्चै आरामै छु। आज नि माछा मार्न आइयो। माछा मार्न आएको साथीहरु देख्न सक्नुहुन्छ, यस्तो दामी छ के। यो बातलाई चाहिँ नयाँ बात भनिन्छ हैन। देख्न सक्नुहुन्छ भ्यू जंगलहरु। आमामा हेत्तेरिका एउटा बाम परेथ्यो यहाँ, बाम लथ्यो हेर्नु। त्यो भित्र लयो, जालीमा अड्काएर छोडिदियो। हेर्नु न, अर्को चाहिँ पारेछु है। दुईटा पारेछु साथीहरु, दुईटा। एउटा यो भयो, अर्को चाहिँ यो भयो। यो चाहिँ सुरुमा पारेको बोनी नै आज बामबाट। भोटीहरु पनि छ। देख्न सक्नुहुन्छ। आज चाहिँ बाजे र म मात्र आएको। बाजेलाई सँगै जाम न त बाजे, स्कुटरमै भनेको यहाँबाट। तर बाजे चाहिँ म खेल्दै जान्छु, भाइ चाहिँ मुनतिर भेट्ने भन्नुभएको छ। मैले अघि यहाँ बाम देखेर त्यहाँ थापेर राखेछु। पर्यो भने म चाहिँ देखाउँछु हजुरहरुलाई, परेन भने चाहिँ देखाउँदिन ल। यस्तो दामी छ कि साथी, यहाँ बाढी आयो भने यहाँ यस्तो दामी झरना हुन्छ। यो यहाँ मुनि, यहाँबाट मुनि बाम सानो रहेछ के। यो चाहिँ मैले यतातिर पारेको, यतातिर अलि यतातिर पारेको। यो चाहिँ दुईटा चाहिँ उता पारेको। एउटा यहाँ पनि टोकेको के साथीहरु, यहाँ नि टोकेको कि यहाँ भित्र लथ्यो कि, सुत्तै लथ्यो। जालीमा के पड्कायो छोड्दियो। के भन्नु आज माछा भोटी नि अलि ठुल्ठुलै हो। हेर्नु यो बाम भयो, यो भोटी यहीँ टाँसिया कि देख्दैन होला। आज अलिअलि मारेछु। अब मुनतिर जानु पर्यो साथीहरु। मुनतिर गयो भने मार्ला नि अलिअलि त हैन। मुनतिर अलिअलि मारेपछि त भइहाल्यो नि, पुग्छ त साथीहरु। अब बाजे चाहिँ यताबाट हिँड्दै जानुभयो के रे, यताबाट हिँड्दै जानुभयो। म चाहिँ स्कुटर यो घरतिर राखेछु। अब यहाँ बाम थापिसक्यो, पर्यो भने चाहिँ म हजुरहरुलाई देखाउँछु, परेन भने चाहिँ म सिधै मुनतिर गएर भेट्छु ल। म चाहिँ अर्को ठाउँमा आइपुगे। एकदम शीतल आनन्द भएको छ। घाम अति घाम। अघि त्यहाँ बाम थापेको थिएँ नि, त्यहाँ चाहिँ परेन के। त्यहाँ बामै परेन त्यो जालीमा। अरू ठाउँमा पनि थापेको, त्यहाँ पनि परेन। अनि म चाहिँ सरासर यहाँ मुनि आइपुगे। आरा पनि सकेको थियो। यहाँ यता आरा खने। यो ठ्याक्कै यो बाटोतिर, यो हिँड्ने बाटोतिर यता आरा खाने। आरा पनि पुग्यो अब त, यति भएपछि। अब हिजो माथि खेल्न गएको थिएँ। हिजो खेलेकै ठाउँतिर खेल्न जान्छु। अनि यो चाहिँ साथीको टाङ्गो हो क्या। यो अस्ति नै म र साथी खेल्न आएको। यो चाहिँ साथीको टाङ्गो हो। अर्को अघिको टाङ्गो चाहिँ मैले उतै छोडेँ कि, किनभने मिल्दैन नि त स्कुटरमा आउने बेलामा मिलेन। नमिल्ने भएको कारणले मैले चाहिँ उतै छोडेर आएँ। यो चाहिँ साथीले अस्ति नै आउँदा लुकाएर राखेको थिएँ कि। अनि फोन गरेँ कहाँ हो लुकाएको भनेर। अनि फोन गरेर अनि झिकेर लिएर आएको। अब यहाँ टक्क बल्छी बाँध्छु। बल्छी बाँधेपछि टक्क हजुरहरुसँग भेट्छु ल। बिहान बाँधेर भ्याएपछि साथीहरु बल्छी पनि भ्याइयो। बल्छी बनाएर नि भ्यायो। अब खेल्न जान्छु। कति पाउँछ अब पछि देखाउँछु ल। अब खेलेर मारेको देखाउनु हुन्थ्यो, झ्याउ हुन्छ क्या। यो भिडियो बनाउँदै खेल्दै गर्न झ्याउ हुन्छ। पहिला बरु झ्याम सरासर मार्छु। झ्याम मार्छु। यतै खेल्छु। यता माथि खेल्न जान्छु। यो खेलेको ठाउँतिर जाम पाउँछ पाउँदैन, पाएन भने चाहिँ मास्तिरै जाली छ, जालीतिर खेल्न जानु पर्यो।
जाली जाली चाहिँ हल्का हल्का टोकेछ ल मरद भयो बल्छी त मरद ल फाइनली साथीहरू अब जान्छु ल अहिले पछि भेट्छु ल ल ल ल घर आइपुगे दाइको घरमा तपाईहरुलाई माछा देखाउन पाएन किने खोलातिरै के गर्नु यस्तै भयो ढिलो भयो आएर टक्क चाउचाउ बनाएर खायो बाहिर बाजेहरु हुनुहुन्छ दाइहरु म चाहिँ भित्र आएर थकाइला थकाइला साथीहरु के गर्नु अब यही यसरी सुतेर जानु पर्ला जस्तो छ पुरै जिउ दुख्या यस्तो दुख्या यस्तो पुरै शरीर पुरै दुख्या सपनीमा देखेको भेट हुन लेखेको धुरा पाटनमा ल हेर्नु साथीहरु हाम्रो यहाँ ठुलबा ठुलमम्मीले कति मेहनत गरेर लगाउनु भयो यहाँ काउली साग आमामामा हेर्नु त आमा लास्टै हुन्छ कि फेरि यहाँ यो मेहनत हाम्रो ठुलबा ठुलमम्मीको मेहनत आमा दुईजनाले उतै हुनुहुन्छ ठुलमम्मी नाच्दिनु त नाच्नु न ठुलो नाच्नु नाच्न जान्दैन ल हेर्नु नाङ्लो भरि खुर्सानी तिहारै आयो लौझिले मिले सुन हजुर भैले नि आए आगन खुर्सानी त्यति नै हुन्छ पुरै हुन्छ क्या यहाँ पुरै काँक्रो साक्रो यताउता सबै हुन्छ क्या यता नि छ होला अझै गोलभेडाहरू हेर्नु यहाँ गोलभेडा कसरी लगाए जो यति लगाएपछि त आफूलाई आफ्नो घरमा खानालाई त पुग्यो नि बेच्नु पनि हुन्छ धेरै भयो भने त ठुलमम्मीहरूले खुर्सानी पनि टन्नै बेच्छ हो यो डल्ले खुर्सानीहरू खतरा बेच्थ्यो पहिला काउलीहरू बेच्छ भोलिपर्सि यहाँ काउली हुन्छ काउली बेच्छ बोडी पनि छ रहेछ आमा एउटा खाइदिउँ न है बोडी रहेछ आमा तिहार त आएकै हो कि है हेर्नु त यहाँ फुल ओहो आमा कति राम्रो म जस्तै राम्रो रहेछ ओहो नदै खाइदियो पेटको जुगाम मर्छ मान्छेलाई के हुँदैन फेरि दबाई हालेन होला अब चाहिँ बासी भात र चाउचाउ खाइदियो बाजेले चाहिँ चाउचाउ मात्रै खानु भयो ए बिरुवा यता रहेछ यो चाहिँ बिरुवा रहेछ यता चाहिँ पुरै लगाउनु भएको रहेछ क्या त्यस्तो रहेछ कुरा अमिलोको डल्लो भयो त नुन खुर्सानी पिनेर डल्लो खानुहुन्थ्यो अमिलो साथहरू खानुहुन्थ्यो अमिलो खानु बाजेलाई देखाउँछु बाजेलाई कराउँछ
भ्यायो जाने हो ल जाऊँ न त ल जाने हो ल अब ल साथीहरू अब घर जानु पर्यो ल साथीहरू म चाहिँ घर आइपुगेँ घर यो घर आइपुगेँ ल माछा देखाउँछु है हजुरहरूलाई म बुलुङ्गा लिएँ माछा देखाउँछु अब माछा खोलामा त देखाउनु पाइएन हेर्नु माछा अर्कोले होला नि ए माछा आजको मेहनत त्यस्तो धेरै त छैन तर यसरी हो क्या यसरी मार्ने धेरै भएको भए तातो पानीले उसो गर्नुहुन्थ्यो धेरै छैन नि त यसरी हो क्या यसरी हेर्नु यो सेकेन्ड परेको यो चाहिँ फर्स्टमा परेको यसो चाहिँ नुनी परिचाल्यो क्या खान ठगनाइ आछि त मरिसक्यो रहेछ लाजा असर ग्यास निस्केछ साथीहरु साथीहरु काम भ्यायो अब यसलाई सुकाउने यताउता गर्नु छ ल अब नुहाउनु पनि पर्यो ल अब आजको भ्लग यहीँ सम्म हुनेछ यति भन्दै हजुरहरुसँग म बिदा माग्न चाहन्छु मन परेमा लाइक कमेन्ट शेयर सब्स्क्राइब गरेर माया गरिदिनु होला यति भन्दै आजको लागि बाइ बाइ यो मैला हातले बाइ बाइ